नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। महिलाको हत्या गरेको आरोपमा एकजना पक्राउ। धनकुटामा खानेपानी समस्याको समाधान हुने मन्त्री राईको भनाई, समस्या समाधान गर्न पहल गर्ने। धरानको सङ्कटा भगवती मन्दिरमा दर्शनार्थी बढ्दै पुराण आयोजना गरिने। बुढा सुभा गोल्ड कपको सेमी फाइनलमा एनआरटी। के तपाईलाई कसैले फोन गरी ओटीपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगी भरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ। वर्षौ पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय। किशोर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिए। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु। यहाँनिर मेरो पृष्ठलाई 100% भयो। भारतको बेङ्गलोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, अल्सर, प्रेसर, एलर्जी, जन्डिस, बाथ, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हार्ट जोड्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। समस्या अनेक, उपचार एक। पञ्चाङ्ग आयुर्वेद औषधालय। अब समाचार विस्तारमा। संखुवा सभाको खादबारी नगरपालिका 11 घर भई खादबारी नगरपालिका 7 बस्दै आएका 31 वर्षीय मङ्सिरी शेर्पालाई बिना कुमारी राईको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। सिल्लीचुङ गाउँपालिका 2 घर भई शेर्पासँगै बस्दै आएकी 26 वर्षीय बिना कुमारी राई र शेर्पा बीच फागुन 18 गते घरायसै विवादमा रिसको आवेगमा शेर्पाले जथाभावी कुटपिट गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमा खटिएको प्रहरी टोलीले आरोपित शेर्पालाई खोजतलास गर्ने क्रममा फागुन 24 गते संखुवासभा नगरपालिका 7 एक घरमा लुकीछुपी बसेको अवस्थामा पक्राउ गरेको हो। हत्या आरोपमा पक्राउ परेका शेर्पाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नवनियुक्त खानेपानी तथा सरसफाई मन्त्री राजेन्द्र कुमार राईले धनकुटामा भएको खानेपानी समस्या समाधान गर्ने बताएका छन्। मन्त्री बनेपछि धनकुटा आएका राईलाई नेपाल पत्रकार महासङ्घ धनकुटाले शनिबार आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै मन्त्री राईले धनकुटेली जनताको समस्या समाधान गर्न सांसद बनेको र मन्त्री बनेपछि झन सहज हुने बताएका हुन्। उनले शपथ लिएपछि धनकुटा आएकाले कुनै कार्ययोजना र निर्णय नगरेको भन्दै धनकुटाबाट फर्केपछि कार्ययोजना बनाउने योजनामा रहेको बताएका थिए। देशभर नै खानेपानीको समस्या रहेकाले अध्ययन गर्ने तयारीमा रहेको मन्त्री राईको भनाइ छ। धनकुटा खानेपानीलाई म व्यवस्थापन गर्छु, यसमा दुविधा छैन, दुविधा छैन होइन। अब फेरि तपाईँले भन्नु होला नि, यति बेला ठ्याक्कै के अरे मानसु के छ खोइ आ त भन्नु लगिया छ नि होइन। तर कुरो के भने त्यो खानेपानी अर्को समय त लाग्ने पनि थिएन, समय लाग्छ। म मन्त्री भइसकेपछि तपाईँले के ढुक्क गराउनु भने धनकुटाबाट खानेपानीको
अब आउने बजेटमा म राम्रो ढङ्गले व्यवस्थापन गर्छु, एक्कासी सालमा व्यवस्थापन गर्छु। फरक प्रसङ्गमा उनले पत्रकार महासङ्घ धनकुटाको नयाँ भवन बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनले संसद विकास कोषको बजेट सञ्चालन गर्न पाए यो वर्ष नभई अर्को वर्ष भवन बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यसअघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेका राई गत 23 गते खानेपानी मन्त्री बनेका हुन्। धरान उपमहानगरपालिका वडा नम्बर 8 तिनकुने छेउमा रहेको शनि मन्दिर विगतमा दुर्घटना बढी भएपछि निर्माण गरिएको हो। यहाँ शनिबार दशा ग्रह हटाउन सर्वसाधारणको उल्लेख्य उपस्थित हुन्छ। मन्दिरसँगै सङ्कटा भगवती र नवग्रहको मन्दिर निर्माण गरी मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न पछि भक्तजनको आगमन बढ्दै गएको छ। यसैलाई मध्यनजर गरी कसैलाई सङ्कट आइ नपरोस्, दुर्घटना न्यूनीकरण होस् भन्ने उद्देश्यले भागवत पुराण मार्कण्डेय पुराणको आयोजना गरिएको बताइएको छ। कोशी प्रदेशमै सङ्कटा भगवती र नवग्रहको मन्दिर नभएको अवस्थामा धरान 8 तिनकुनेमा रहेको शनि मन्दिर प्राङ्गणमा मन्दिर स्थापना गरिएको छ। विराटनगर किमाथाङका जाने मुख्य सडककै छेउमा निर्माण गरिएकाले मन्दिर स्थापना गर्नुको प्रमुख कारण पनि दुर्घटना नहोस् नै भन्ने हो। मन्दिर निर्माण सम्पन्नपछि मन्दिर निर्माण समितिले भागवत मार्कण्डेय पुराणको आयोजना गर्न लागेको हो। पुराण फागुन 28 गतेदेखि चैत 4 गतेसम्म आयोजना हुँदैछ। यो क्षेत्र दुर्घटनाको जोखिम क्षेत्र भएका दुर्घटना न्यूनीकरणका साथै कुनै पनि दशाबाट मुक्त होस् भन्ने उद्देश्यले पुराण आयोजना गर्न लागिएको पुराण आयोजक समितिका संयोजक पितृमल अग्रवालले बताएका छन्। तिनकुरेदेखि इटेरीसम्म हुने दुर्घटनालाई यही 2080 साल फागुन 28 गतेदेखि चैत्र 4 गतेसम्म श्रीमद् भागवत शिव पुराण मार्कण्डेय पुराण त्यो आत्माको उनीहरूको मोक्ष होस् र पटक पटक यस्तो दुर्घटना नहोस् भनेर हामीले यो प्राण लगाउने गइरहेका छौँ। दुर्घटनाको जोखिम क्षेत्र जङ्गल छेउमा भएका चिहानका कारण मृत आत्मा भड्किँदा हुने जोखिमबाट बच्न र बचाउनका लागि भए पनि पुराणको आयोजना गरिएको पण्डित चन्द्रमणि नेपाल बताउँछन्। र विशेष गरी हामीले यो चाहिँ के उद्देश्यको लागि गरौँ त भन्दाखेरि यहाँ भइरहेका दुर्घटनाहरू चाहिँ नहुन्, त्यसको लागि हामी भगवान्सँग पुकारा गरौँ र जति दुर्घटना भएर चाहिँ यहाँ जस्तो अब कतिको दिवंगत हुनुभएको छ, कति प्रेतात्माको रूपमा चाहिँ भड्किराख्नु भएको पनि छ होइन, अब यहाँ हेर्ने हो भनेदेखि हामीहरूको एक किसिम यो श्मशान स्थल जस्तै नै छ, विमान चियानहरू छन् होइन, त्यसले गर्दाखेरि यहाँ विभिन्न किसिमको प्रेतात्माहरूको यो भनौँ न अब ऊर्जाले पनि यहाँ गलत किसिमले चाहिँ काम गरिरहेको पनि हुनसक्छ। त्यसरी चाहिँ उहाँहरूले कतिपय दुःख पाउनुभएको पनि हुन्छ प्रेतात्मक रूपमा, ती सबैको मुक्ति होस् विमुक्ति होस् भनेर चाहिँ हामीले यो अहिले पुराणको आयोजना गरेका छौँ। दुर्घटनाको जोखिम क्षेत्रको रूपमा लिएको यस क्षेत्रमा जोगबनी किमाथाङका जोड्ने त्रिदेशीय सडक आयोजनाको मुख्य राजमार्ग पर्दछ। दिनहुँ जसो हुने दुर्घटना न्यूनीकरण र भड्किएको आत्मालाई शान्त बनाउन पुराणको आयोजना गरिएको आयोजकको दावी छ। ब्राह्मण जातिलाई समाजमा हेर्ने नकारात्मक व्यवहारलाई चिर्नुपर्ने धरानमा आयोजित एक कार्यक्रममा सहभागी ब्राह्मण समुदायहरूले बताएका छन्। उनीहरूले सदियौँदेखि ब्राह्मणले खेलेको भूमिकालाई पछिल्लो समय समाजले नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढ्दै गएकाले यसलाई चिर्न आवश्यक रहेको उनीहरूको भनाइ छ। समाजमा ब्राह्मण समुदायको जुन मान सम्मान थियो अहिले केही ब्राह्मण प्रवृत्ति बोकेकाहरूको कारणले समाजमा नकारात्मक टिप्पणी बढ्दै गएको प्रति ब्राह्मण समाजले चिन्ता व्यक्त गरेको छ। ब्राह्मण समाज नेपाल धरान उपमहानगर समितिको 3rd अधिवेशनबाट चयन भएकाहरूलाई शनिबार धरानमा शपथ ग्रहण गर्ने क्रममा समाजमा आबद्ध भएकाहरूले यस्तो बताएका हुन्। समाजका कोशी प्रदेश अध्यक्ष केशव अधिकारीले समाजले समाजमा विगतको भन्दा फरक भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले समाजमा भएर सुख दुःखमा साथ दिने बताउँदै ब्राह्मण समाज एकजुट भएर जातीय भेदभावलाई अन्त्य गर्दै आफूभित्र नै सुदृढीकरण गरेर जानुपर्ने बेला आएको बताएका छन्। र धरानमा पनि यसले अत्यन्त राम्रो भूमिका निर्वाह गरिरहेको अवस्था छ। कम्ती पनि तपाईँ हामी विभिन्न वडाका विभिन्न ठाउँबाट आउँदा पनि कोही मान्छेहरू मर्दाखेरि त्यहाँ हामी जुन एउटा समाधान लिएर एकजना दुईजना मान्छे त्यहाँ जाउँ, यसो भेला हौँ, अलिकति सकेदेखि अलिकति फलफुलहरू लिएर जाउँ, अनि बेला दुःख सुखमा हामी साथ दिउँ होइन। अरू अरू जातिका मान्छेहरू जे पर्दाखेरि उनीहरू चाहिँ जुट्छन्, उनीहरूको बारेमा अलिकति कसैले बोलिदियो भने पनि चित्त दुखाउँछन्। तर हामी ब्राह्मणमा चाहिँ एउटा ब्राह्मणले अर्को भन्नु, आज यहाँ शपथ गर्दाखेरि हाम्रो निर्वाचन कमिटीले अन्तिममा एउटा भन्नु कि अब निन्दा नगर्नु भन्ने कुराहरू।
उनीहरूले ब्राह्मणहरूलाई गर्ने दुर्व्यवहारको निन्दा समेत गरेका थिए। ब्राह्मणहरू पढे लेखेका पण्डित भएकाले जातकै आधारमा अवहेलना गर्ने प्रविधि समाजमा मौलाउँदै गएकाले यसलाई चिर्न आवश्यक रहेको ब्राह्मण समाज नेपाल धरान उपमहानगर समितिका उपाध्यक्ष वासुदेव बरालको भनाइ छ। बाहिर निकिसकेपछि यो बाहुनले यसो गर, त्यो बाहुनले यसो गर भनेर त्यही मानिसले जसले पूजा गरेर नमस्कार गरेको छ, खुट्टामा ढोगेको छ, त्यसले नै हामीले ढोकाबाट बाहिर निकिएपछि यसो गर्छ। हामी जबरजस्ती जस्तो घरमा गएका होइनौँ, उसैले हामीलाई जजमानी गर्न बोलाएको हो, उसका पितृ तार दिनलाई, उसको ग्रह काट दिनलाई हामीलाई बोलाएको हो। तर हामी त्यो घरबाट निस्किसकेपछि हामीलाई टपरे बाहुनदेखि लिएर यावत कुराएर भन्छ। यो भावना अहिले पछिल्लो समय विकास भएको छ, हामीले त्यसलाई चिर्नुपर्नेछ। हामी पढेर आएको हो नि, कसैले मैले पढेको छुइनँ, म जजमानी गर्न सक्छु र म पुराण भन्न सक्छु र पुराण भन्न जजमानी गर्न धेरै पढ्नुपर्छ, अत्यन्तै मेहनत गर्नुपर्छ। सो अवसरमा निर्वाचित पदाधिकारीहरूलाई समाजका कोशी प्रदेश अध्यक्ष अधिकारीले पद तथा गोपनीयताको शपथ ग्रहणसँगै प्रमाणपत्र वितरण गरेका थिए। समाजको धरान उपमहानगर समितिको अध्यक्षमा उद्धव अधिकारी चयन भएका छन्। 11 सदस्यीय समितिमा उपाध्यक्षमा वासुदेव बराल, सचिव कमला भट्टराई रहेका छन्। सदस्यहरूमा क्रमशः रविन्द्र अधिकारी, कुमार ढकाल, सुभद्रा सुवेदी, सीतादेवी निरौला, गोपाल प्रसाद भट्टराई, खेम प्रसाद भण्डारी, गङ्गा सिरौला नेपाललाई सर्वसम्मत चयन गरिएको थियो। 114 अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमको आयोजना गरेर सम्पन्न भएको छ। यसै क्रममा धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिले समेत विविध कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। विश्व महिला आन्दोलनको आधुनिक अभियान सन् 1910 मार्च 8 तारिकबाट सुरु भएसँगै हरेक वर्ष श्रमिक महिलाका अधिकार तथा स्वतन्त्रता स्थापित गर्ने उद्देश्यसहित अन्तर्राष्ट्रिय महिला दिवस मनाउन सुरु गरिएको हो। यसै क्रममा स्थानीय सरकार धरान उपमहानगरपालिका वडा नम्बर 14 सांस्कृतिक नाचगान महिलाहरूलाई सहभागी गराएर विभिन्न प्रकारको खेलकुदका कार्यक्रम गरी सम्पन्न गरेको हो। 14 नम्बर वडा समितिकी सदस्य झर्ना मुखिया पौडेलले कार्यक्रममा महिलाहरूद्वारा महिलाको पीडामा आधारित कविता, गीत, विभिन्न खेलकुदका कार्यक्रमसँगै तातो आलु, चम्ची दौड, नृत्य लगायतका प्रस्तुति दिएको बताउँदै विजेता महिलाहरूलाई पुरस्कृत समेत गरिएको बताएकी छन्। 114 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा धरान 14 नम्बर वडा कार्यालयले चाहिँ विविध कार्यक्रमहरू गरेर मनायौँ। त्यसमा प्रतिभाहरू देखाउने क्रममा एउटा पीडादायी विदेशमा गएर बेचिएका चेलीहरूको प्रतिभा कविताहरू पनि भनिभयो दिदीबहिनीहरूले। त्यसमा हामीले विविध खेलमा तातो आलु थियो, एउटा बेलुन फुट्नु थियो, अर्को चम्ची दौड पनि थियो, अनि विभिन्न नाचहरू पनि देखाइएको थियो। त्यसमा हरेक दिदीबहिनीहरूले आफ्नो कला देखाएर फर्स्ट सेकेन्ड थर्ड हुनुभयो। नारीभित्र भएका पीडालाई बिर्सिएर एकत्रित हुने सन्देश प्रवाह गर्दै महिलाहरूलाई हौसला प्रदान गर्न विदेशिएका चेलीको पीडा, विभिन्न समस्यामा परेका महिलाहरूको पीडालाई समेटेर कविता वाचन प्रतियोगिता, विभिन्न सांस्कृतिक कार्यक्रम राखिएको 14 नम्बर वडा समितिकी स्वास्थ्य शाखाकी प्रमुख युनिसा केसीले बताएकी छन्। आज हाम्रो यस 14 नम्बर वडा कार्यालयले चाहिँ नारी दिवस एकदमै जस्तो हाम्रो पिछडिएका नारीहरूलाई चाहिँ जस्तो कार्य के अरे उहाँहरूभित्र लुकेका प्रतिभाहरूलाई जस्तो प्रस्फुटन गरेर उहाँहरूले जस्तो वेदनाका जस्तो ब्लकित हुनुपर्ने कुरा, विदेशिनुपर्ने कुरा, जुन नारीहरू शोषित हुनुभएको छ, हिंसामा पर्नु भएको छ, उहाँहरूलाई पनि एउटा झल्काउने किसिमको कविता गीतहरू के अरे यो प्रस्तुत गरेर चाहिँ यो कार्यक्रमलाई जस्तो उत्साहपूर्वकै हामीले सम्पन्न गरेको छ। 14 नम्बर वडा समितिले आयोजना गरेको कार्यक्रममा 14 नम्बर वडामा रहेका महिलाहरूको उत्साहजनक उपस्थिति रहेको थियो। अब खेल खबर। धरानमा जारी 24 बुढासुबा गोल्ड कपको आज दोस्रो दिनको खेलमा काठमाडौँको न्युरो टिम एनआरटीले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले पराजित गरेको छ। जितसँगै एनआरटीले सेमी फाइनलको यात्रा तय गरेको छ। आज धरान रङ्गशालामा भएको दोस्रो क्वार्टर फाइनल खेलको 4th मिनटमा त्रिभुवन आर्मीका खेलाडी मानबहादुर आले मगरले गोल गरेपछि खेल रोमाञ्चक बनेको थियो। त्यसपछि खेलको 14th मिनटमा एनआरटीका खेलाडी शिशिर लेखीले पहिलो गोल गरेका थिए। एनआरटीकै
अफिस ओलावालेले 60 मिनेटमा गोल गरेर जित सुनिश्चित गरेका थिए। आजको खेलको प्लेयर अफ द म्याच एनआरटीका शिशिर लेकी घोषित हुँदै नगद 10,000 पुरस्कार पाएका छन्। भोलिको तेस्रो क्वार्टर फाइनल गेम नेपाल पुलिस क्लब र मोरङ फुटबल संघ बीच हुने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। महिलाको हत्या गरेको आरोपमा एकजना पक्राउ। धनकुटामा खानेपानी समस्याको समाधान हुने मन्त्री राईको भनाई, समस्या समाधान गर्न पहल गर्ने। धरानको सङ्कटा भगवती मन्दिरमा दर्शनार्थी बढ्दै पुराण आयोजना गरिने। र बुढासुभा गोल्ड कपको सेमी फाइनलमा एनआरटी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।